द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा स्वागत छ, म विजय। आज हामीले तपाईँमध्ये धेरैजनाले राख्नुभएको जिज्ञासा, सपनामा माछा देख्दा शुभ फल मिल्छ कि अशुभ फल मिल्छ, यही विषयमा चर्चा गर्दैछौँ। हामीले यसभन्दा अगाडि सपनाको बारेमा बनाएका थुप्रै भिडियोहरूमा तपाईँले कमेन्ट गर्नुभएको छ, सपनामा माछा देख्दा कस्तो फल मिल्छ अथवा माछालाई सपनामा देख्दा राम्रो फल मिल्छ कि मिल्दैन। हामीले एउटा सपनामा माछा देख्नुभयो भने यो राम्रो हो भनेर बताएका थियौँ, र धेरै साथीहरूले सपनामा माछा देख्दा हामीलाई नराम्रो फल पनि मिल्छ भन्ने कुराहरू गर्नुभएको छ, र यसको खास अर्थ के हो, खासमा के हुन्छ र कस्तो अवस्थाको माछा देख्दा तपाईँलाई कस्तो फल मिल्छ, आज हामी यही विषयमा चर्चा गर्दैछौँ। हामीले सपनामा माछा देख्दा शुभ फल पनि मिल्छ, अशुभ फल पनि मिल्छ, यसको अवस्थाहरू हुन्छ। तपाईँले कस्तो अवस्थामा माछा देख्नुभएको छ, माछाले के गरिरहेको छ अथवा तपाईँले माछासँग के गरिराख्नु भएको छ, यी सबै घटनाहरूले तपाईँले शुभ फल पाउने या अशुभ फल पाउने भन्ने निर्धारण हुन्छ। ज्योतिष शास्त्रमा अथवा सपना शास्त्रमा के भनिएको छ भने, देवत्वको प्रतीक मानिएको छ, देवताको प्रतीक मानिएको छ सपनामा माछा देख्नुलाई। खास गरेर ठुला माछा होइन, साना साना माछा जुन रङ्गीचङ्गी हुने गर्छन्, यस्ता प्रकारका माछाहरू यदि तपाईँले सपनामा देख्नुभयो भने यस्तो प्रकारको सपनाले तपाईँलाई शुभ फल दिन्छ। छिट्टै नै तपाईँले थुप्रै प्रगति गर्ने, अझ धेरै धन कमाउने त्यस्तो खालको यसको फल मिल्ने गर्छ तपाईँलाई। तर यदि तपाईँले साना साना रङ्गी बिरङ्गी माछा होइन, ठुला ठुला ह्वेल माछाहरू जस्ता माछा देख्नुभयो भने यो प्रकारका माछाहरूले भने तपाईँलाई अशुभ सङ्केत दिन्छन्। जुन हिंसक माछा हुन्छन्, माछाले माछा, ठुलो माछाले सानो माछा खान्छ भन्ने तपाईँले सुन्नुभएको छ होला, र त्यति मात्र होइन, ठुला ठुला माछाहरूले मान्छेलाई पनि खाइदिन सक्छन्। यस्ता प्रकारका अलिकति हिंसक प्रकारका माछाहरू देख्नुभयो भने तपाईँ सचेत हुनुपर्छ, यस्तो माछाहरू देख्नु भनेको तपाईँको लागि अशुभ फल आउनु हो, तपाईँलाई छिट्टै निकट भविष्यमा कुनै ठुलो दुर्घटना हुँदैछ अथवा तपाईँलाई कुनै ठुलो सङ्कट आइलाग्दैछ भन्ने यसले सङ्केत गर्छ, यस्तो प्रकारको तपाईँले एकदमै ठुला ठुला प्रकारका माछाहरू देख्नुभयो भने। तर यदि तपाईँले ठुला ठुला माछा अन्तर्गत पनि डल्फिन देख्नुभयो भने डल्फिनको सङ्केत भने तपाईँलाई छुट्टै हुन्छ। तपाईँले यदि सपनामा डल्फिन देख्नुभयो भने यसको सङ्केत हुन्छ तपाईँलाई छिट्टै धेरै धन प्राप्ति हुँदैछ भन्ने यसले सङ्केत गर्छ। अब कुरा गरौँ माछा मारेको वा माछा समातेको देख्दा कस्तो फल मिल्छ त। यदि तपाईँले साना साना माछा अथवा केही ठुलासम्मका माछाहरू पनि मारेको, समातेको, ठुलै माछा पनि यदि तपाईँले मार्न सफल हुनुभयो भने त्यसले तपाईँलाई शुभ सङ्केत दिन्छ। यस्तो अवस्थामा तपाईँलाई छिट्टै धन प्राप्ति हुँदैछ, तपाईँको जीवनमा भएका सङ्कटहरू तपाईँदेखि टाढा जाँदैछन् भन्ने फल यसले तपाईँलाई दिन्छ अथवा त्यस्तो खालको सङ्केत गरिरहेको हुन्छ, र तपाईँको डुबेको धन पनि यदि तपाईँले यस्तो खालको सपना देख्नुभयो, माछा मारेको वा माछा समातेको देख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको डुबेको धन पनि प्राप्त हुने सङ्केत दिन्छ। तर तपाईँमध्ये धेरैजनाले हामीलाई कमेन्टमा लेख्नुभएको छ, माछा देख्यो भने त हामीलाई रुगा लाग्छ, हामी बिरामी हुन्छौँ, तपाईँले किन यो शुभ फल भनेको भनेर पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। र हामीले धेरै समयदेखि, बाल्यकालदेखि नै सुन्दै आएको कुरा पनि के हो भने, सपनामा माछा देख्यो भने रुगा लाग्छ। अब यसको कुरा के छ त म तपाईँलाई बताउँदैछु, सपनामा यदि तपाईँले माछा मात्रै होइन अरू कुराहरू पनि खाएको देख्नु त्यति राम्रो होइन, अझ खाना खाएको देख्नु त सपनामा अत्यन्तै नराम्रो फल दिन्छ, र तपाईँले यदि माछा खानुभएको छ भने तपाईँलाई रुगा लाग्छ। रुगा मात्रै होइन, तपाईँलाई अरू प्रकारका रोगहरू पनि लाग्ने हुन्छ, जुन सरुवा रोगहरू हुन्छन्, जुन महामारीको रूप लिने खालका रोगहरू हुन्छन्, यस्ता प्रकारका रोगहरू लाग्ने विश्वास गरिन्छ, र तपाईँलाई मात्रै होइन तपाईँको नजिकको आफन्तहरूलाई पनि यसले असर गरिरहेको हुन्छ, अथवा यस्तो प्रकारको सपनाले नजिकको आफन्तमा पनि दुःख पर्ने सम्भावना रहन्छ। यदि तपाईँले माछा र खाना भात खानुभयो भने यसले तपाईँलाई अत्यन्तै नराम्रो अशुभ फल दिन्छ, तर यदि तपाईँले माछा
मात्रै खानुभएको छ भने तपाईँलाई अशुभ फल त दिन्छ, तर केही सानो सानो रुगा लाग्ने खालको अनि त्यसपछि टाउको दुख्ने, ज्वरो आउने, पेट दुख्ने, यस्तो यस्तो सामान्य सामान्य खालका रोगहरू लाग्ने अथवा सानो सानो दुर्घटनाहरू हुने, तपाईँको मन दुख्ने खालका घटनाहरू हुने, त्यस्तो त्यस्तो हुन्छ। त्यसकारण पनि हामी झुक्किनु हुँदैन हरेक कुरामा। जस्तो हामीले देख्ने सपनाहरू, जे जति सपनाहरू हामीले देखिरहेका हुन्छौँ, ती सपनाहरूले त्यही एउटै चिजले पनि एउटा कन्डिसनमा देख्दा तपाईँलाई शुभ फल दिन्छ, अर्को कन्डिसनमा देख्दा अशुभ फल दिन्छ। त्यसकारण तपाईँ हामीले बताएका कुराहरू के बताएका छौँ भन्ने कुरालाई ध्यान दिएर सुन्न म आग्रह गर्छु। यदि तपाईँले ज्योतिष विज्ञानमा विश्वास गर्नुहुन्छ भने मात्र, तपाईँ ज्योतिष विज्ञानमा विश्वास गर्नुहुन्न भने तपाईँले यी कुराहरूलाई मान्न जरुरी छैन। र यदि तपाईँ ज्योतिष विज्ञानमा विश्वास गर्नुहुन्छ भने आशा छ मलाई तपाईँले यो कुरा बुझिसक्नु भएको छ। माछा सपनामा देख्दा कस्तो अवस्थाको माछा, तपाईँले सपनामा देख्दा कस्तो खालको फल मिल्छ। आजको लागि यो एपिसोड यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, तपाईँका जिज्ञासाहरू सायद मेटिए होलान्। यो बाहेक पनि तपाईँसँग सपनाको बारेमा थुप्रै जिज्ञासाहरू छन् मैले बुझिसकेको छु। हामीले सपनाको बारेमा बनाएका थुप्रै भिडियोमा थुप्रै प्रकारका तपाईँले कमेन्टहरू गर्नुभएको छ, र ती सबै कमेन्टहरूलाई समेट्दै मैले बिस्तारै बिस्तारै सपनाको बारेमा अझ धेरै भिडियोहरू बनाउँदै जानेछु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, हामीले बनाएका भिडियोहरूको तुरुन्त नोटिफिकेसन पाउनको लागि छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। र तपाईँसँग कुनै पनि जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला। र यो भिडियो तपाईँको लागि उपयोगी छ र तपाईँ मात्रै होइन तपाईँको आफन्त साथीभाइको लागि पनि यो भिडियो उपयोगी छ जस्तो लाग्छ भने सेयर गर्नुहोला आफ्नो सोसियल प्लेटफर्ममा, ट्विटर, फेसबुक, जहाँ हुन्छ सेयर गरेर हामीलाई साथ दिनुहोला यही आग्रह गर्दै। र तपाईँले यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।